नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू जल्पा सामुदायिक लघु विद्धमा माघभन्दा चौवालिस गुणा बढी आवेदन परेको छ भने साढे सत्र लाखभन्दा बढी आवेदन परिसकेको छ आइपिओमा माघभन्दा बढी आवेदन परेकोले माघ पच्चिस गतेसम्म मात्र आवेदन दिन सकिनेछ इच्छुक लगानीकर्ताले न्यूनतम दस कितादेखि पाँच हजार दुई सय बिस किताबसम्म आवेदन दिन सकिनेछ आइपिओ निष्कासन तथा बिक्री प्रबन्धका रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ आइपिओ निष्कासनका लागि गरेको क्रेडिट रेटिङमा इक्रा नेपालले यसलाई डबल बी रेटिङ दिएको छ यसको अर्थ यसले समयमा वित्तीय दायित्व पुरा गर्ने सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ साथीहरू आइपिओमा मागभन्दा बढी आवेदन परेकोले आइपिओ ओभर सब्सक्राइब भएको छ तर आइपिओमा आवेदन दिने मिति अझै बाँकी छ र माघ पच्चिस गतेसम्म हो त्यसैले यसैले भएको छैन भने समयमै आइपिओ भर्नुहोला अर्थात् माघ पच्चिस गते भित्रै भर्नुहोला आइपिओ ओभर सब्सक्राइब भएकोले गर्दा दोस्रो चरणको आवेदन खुल्दैन र दस किताब मात्र भर्नु होला किनभने त्योभन्दा बढी पढ्दा पर पनि पर्दैन ओभर सब्सक्राइब भएको कारणले गर्दा यो थियो साथीहरू छोटो मिठो जानकारी यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद